नमस्ते सबैजनालाई। यदि पार्ट 1 र 2 सबैजनाले हेरेको छ भने यो नौलो कुरा हैन, अलिकति नौलो भन्दा अलिक युनिक टाइपको क्वेशन छ र जति पनि यो ल्याङ्ग्वेज वाला क्वेशन हुन्छ यानी कि ठुलो खालको क्वेशन हुन्छ त्यो क्वेशन धेरै इम्पोर्टेन्ट हुन्छ। यो क्वेशन पछि हामी अर्को क्वेशनहरु गर्छौं, जस्तै 7 हरु नम्बरतिर हेर्छौं भने त्यहाँ हुन्छ फाइन्ड द मिडल टर्म 1 डट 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 यति यति n बाइ यति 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 के लेखेको हुन्छ प्रुभ यताउता। त्यसपछि अर्को पार्टमा झन् यस्तो क्वेशन गर्छौं जुन कि आजसम्मको इतिहासमा त्यो क्वेशन नसोधेको कुनै दिनै छैन है। ओके, सर्वप्रथम यो क्वेशनलाई गरिहालौं 6 को ए मज्जाले कम्प्लिट रूपमा। त्यसपछि हामी फर्दर अगाडि बढ्छौं र के गर्नुपर्छ त्यो पनि हेर्छौं। बेसिक म्याथमेटिक्स पेज 27 यदि छ भने छैन भने पनि पार्ट 1 पार्ट 2 गर्दै गर्दै सब हेर्दै छौ भने सब कुरा इजी हुन्छ। अब हामी यो क्वेशनतिर जान्छौं। पहिला क्वेशनलाई पढौं त एकपल्ट। तिमीहरुले पढिसक्यो होला, फेरि सुनाइदिन्छु म पढेर। फाइन्ड द फोर्थ टर्म in the expansion of this. If the term is independent of x, find the value of n, calculate p if fourth term is 5/2. यति धेरै कुराहरु छ, सबलाई स्टेप बाइ स्टेप गर्छौं हामी। के छ, फाइन्ड द फोर्थ टर्म इन एक्सपान्सन अफ दिस। इफ द टर्म इज इन्डिपेन्डेन्ट अफ x, फाइन्ड द भ्यालु अफ n। फर्स्टमा फोर्थ टर्म निकाल्न भनेको छ। यदि त्यो टर्म यसले भनेको छ इन्डिपेन्डेन्ट छ x मा भने n को भ्यालु निकाल है, यो n को भ्यालु निकाल। त्यसपछि भनेको छ क्याल्कुलेट p इफ फोर्थ टर्म इज 5/2, थर्ड प्रोसेस। अब फर्स्ट कुरा के सोधेको छ हामीलाई, फाइन्ड द फोर्थ टर्म। ओके, फोर्थ टर्म हामी के गर्छौं t 3 + 1। आर्थ टर्म निकाल्न जस्तै nth टर्म निकाल्न r + 1 गर्छौं। r + 1 भनेको n। फोर्थ टर्म निकाल्न 3 + 1 गर्छौं, के हुन्छ हाम्रो c n r, r को ठाउँमा 3 है, ध्यान दिएर। अनि त्यसपछि फर्स्ट के छ px 3 into 1 by n minus 3 into 1 by x को पावर 3। ठीक छ, p c n r x n minus r by y r सिम्पली जे हामी गर्दै थियौं। अब c n 3 n factorial by 3 factorial into n minus 3 को factorial into p n minus 3 into x n minus 3 into 1 by x3। अब यसलाई हामी के लेख्छौं n factorial by 3 factorial के छ n minus 3 x र n मा कन्फ्युज हुने हैन है, मजाले हेर। x को पावर n -6 हो। यति हामीले के निकाल्यौं t फोर्थ टर्म या फेरि फोर्थ टर्म t 3 + 1 फोर्थ टर्म हाम्रो यति आयो। मजाले कपी गरिहाल। यो के भनेको छ, इफ टर्म इज इन्डिपेन्डेन्ट अफ x, फाइन्ड द भ्यालु अफ n। यसको मतलब के हो भने इन्डिपेन्डेन्ट अफ x भनेको x को पावर 0 हुन्छ। सिन्स if the term is independent, अहिलेसम्म गरेको छ भने तिमीहरूले यो भन्दा अगाडि भिडियोहरु हेरेको छ भने पज गरेर क्वेशन आफै बनाइहाल। त्यसपछि के हुन्छ अलिअलि फरवर्ड गर्दै अर्को क्वेशनतिर जानु या फेरि रिभिजन जस्तो होस्। टाइम छ भने टाइम यसमा हेर। तिमीहरू हामीलाई के लाग्छ भने अलिकति पढिहाल्यौं भने या फिर धेरै हेर्यौं भने बाफरे टाइम छैन तिमीहरू टेन्सन नलिऊ। एकपल्ट मजाले हेर्दै छौ भने नि कन्सेप्चुअली धेरै जनाले यस्तो छ, धेरै जना फलो गर्दै छ भिडियोहरु मजाले, सब भिडियो सुरुदेखि लास्टसम्म हेर्छ। यदि मजाले हेर्दै छौ भने यति त कन्फर्म हो कि तिमीहरूको एकपल्ट हेरेपछि सक्यो र नोट यदि बनाउँदै छौ भने त झन् सक्यो। एक्जामको टाइममा रिभिजन मात्रै गर्यो भने पनि सबै कुराहरु आउँछ। ओके, त्यसैले भिडियो हेर्दा मजाले हेर्ने, सानसानो कुरा, किनभने बिचमा मैले सानसानो कुराहरु भनिरहेको हुन्छु। 5 क्लासको स्टुडेन्टहरुले पनि यदि हेर्दैछ भने उनीहरुले पनि बनाउँछ। जन तिमीहरु त 11 12 र ट्यालेन्टेड स्टुडेन्टहरु, साइन्स लिने सब ट्यालेन्टेड हुन्छ नि। Since term is independent of x, therefore x power will be 0 or x को पावर n minus 6 will be 1, x को पावर n minus 6 will be x को पावर 0, which will give n minus 6 will be 0, which will give n equal to 6. Independent of x, if the find the value of n, therefore
द भ्याल्यु अफ एन इज हाम्रो 6। अब त्यसपछि के गर्छौँ, फाइन्ड द भ्यालु अफ एन भयो। क्यालकुलेट पी इफ फोर्थ टर्म इज 5/2। फोर्थ टर्म हाम्रो 5/2 छ भने पी को भ्यालु निकाल। अब टी फोर्थ टर्म हाम्रो के छ 5/2 छ भने अब भनेको छ हामीलाई पी को भ्यालु निकाल। यसलाई हामी फेरि मजाले माथिदेखि गर्छौँ। यसको मतलब हामी के गर्छौँ भने एन 6 छ हाम्रो अनि फोर्थ टर्म हाम्रो के छ टी फोर्थ टर्म हाम्रो 5/2 छ भने अब हामी के गर्छौँ भने पी को भ्यालु निकाल्छौँ। पी को भ्यालु कुनमा यो इक्वेसन 1 मा हालौँ सबै, एन पनि हालौँ र फोर्थ टर्म 5/2 छ भनेको मतलब 5/2 इक्वल टू एन भनेको 6/3 इन्टु 3 पी कति छ 6 - 3 भनेको 3 इन्टु एक्स n - 6 भनेको x 0 नै हो। मजाले हेर x 0 0 नै हुन्छ। अब हामी यसलाई नै के लेख्छौँ भने p क्यूब विल बी इक्वल टू यो यता जान्छ 5 इन्टु 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल बाई 2 इन्टु 6 फ्याक्टोरियल। यसलाई हामी के लेख्छौँ 5 इन्टु 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल बाई 2 इन्टु 3 फ्याक्टोरियल इन्टु 6 इन्टु 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल हुन्छ। यो काट्छ 5 5 कटो। अब हाम्रो के आएको छ 3 इन्टु 2 बाई 2 इन्टु 6 इन्टु 4 2 3 2 = 6 6 1/8 यानी कि p क्यूब 1/8 छ भने इम्प्लाइज दैट p इक्वल टू 1/2। p हाम्रो 1/2 आउँछ एन्सर। किन भन्दा जस्तै अब p स्क्वायर इक्वल टू 1/4 भएको भए p इक्वल टू प्लस माइनस 1/2 हुन्थ्यो हो, थाहा छ सबलाई। तर p क्यूब 8 हुँदा p इक्वल टू 2 मात्रै हुन्छ किनभने 2 को क्यूब 8 हुन्छ -2 को क्यूब -8 हुन्थ्यो है। यो डिफरेन्स बुझ्नु। यदि यहाँ -1/2 पनि दिएको भए -1/2 को फेरि क्यूब गरेर त कति हुन्छ -1/8। यहाँ हाम्रो एलएचएस -1/8 छँदै छैन। बुझेनौ मलाई थाहा छ, तर याद राखिहाल्नु यो कुरा र 1-2 मिनट आधी घन्टा पछि आफै बुझ्छौ अलिकति ध्यान दियो भने है। एकछिन क्यामेरामा ठ्याक्कै आयो। 6 को ए नम्बरको क्वेसन कन्सेप्चुअल टाइपको छ, कन्सेप्ट बेस्ड छ। सो क्वेसनलाई तिमीहरू पनि आफ्नो कन्सेप्टमा बेस्ड हुने गरी लेखिहाल सबै कुरा। अब त्यसपछि हामी 6 को बी तिर जान्छौँ, तर 6 को ए लाई चाहिँ एकपल्ट चाहिँ गहन अध्ययन गर्नै पर्छ है। ओके, now see if the coefficient of x inverse in the expansion of this is 90 find the value of k। ओके, यहाँबाट हामी सिम्पली के गर्न सक्छौँ भने कोफिसिएन्ट अफ x को पावर -1 हामीलाई भनेको छ कोफिसिएन्ट अफ दिस विल बी कति 90। अब हामी पहिला यसलाई एक्सपान्सन गरौँ न त। t r+1 टर्म कति हुन्छ हाम्रो मजाले हेर। r+1 टर्म हाम्रो हुन्छ c 5r इन्टु x 5 - r इन्टु k बाई x kr/xr ठिक छ। 5 - r इन्टु k बाई x को r। अब हामी के लेख्छौँ भने कति टर्म भन्दा कोफिसिएन्ट अफ x इन्भर्स। पहिला हामी x इन्भर्स निकालौँ त कुन टर्ममा पर्छ भनेको मतलब अब के भनेको छ हामीलाई x इन्भर्स यानी कि नाउ फाइव - 2r - 1 5 - 2r इक्वल टू -1 2r इक्वल टू मजाले हेर 2r इक्वल टू 5 + 1 6 r इक्वल टू 3 r 3 हो भने देयरफोर फोर्थ टर्म किनभने r3 फोर्थ टर्म हैज कोफिसिएन्ट अफ
एक्स माइनस 1 फोर्थ टर्मलाई को कोफिसिएन्ट एक्स माइनस 1 हुन्छ। हामीलाई आर यहाँबाट आइसक्यो किनभने एक्स माइनस 1 भनेको छ। अब कोफिसिएन्ट अफ एक्स माइनस 1 विल बी कति भन्दा 90। यसको मतलब के हो भने सी 5r इन्टु के आर विल बी 90 र आर हामीले किन निकालेको थियौँ, आर यहाँ हाल्न निकालेको थियौँ। सी 5 आर कति छ 3 इन्टु के 3 विल बी इक्वल टु 90 बाई सी 5 3 हामी लेख्न सक्छौँ। यो यसलाई यसरी मेट्दा 5 इन्टु 5 बाई 3 इन्टु 2 यसलाई त क्यालकुलेट मजाले गर्न सकिन्छ। 90 इन्टु 3 इन्टु 2 बाई 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल यो काटियो। 2 1 जा 2 2 जा 4 काटियो। 5 2 जा 10 9 यानी कि 9 भयो हाम्रो। के क्यूब विल बी इक्वल टु हाम्रो यो केसमा 9। ओके, इन दिस वे हामी यो क्वेसन गर्छौँ। अब हेर ठिक छ। 6 को बी होइन, यो आफैले गरेको हो। मतलब मैले एउटा क्वेसन कपी गर्न मिस्टेक छ तर कन्सेप्ट सेम छ। क्वेसन कपी गर्न मिस्टेक भएको छ तर कन्सेप्ट सेम छ, यो कुरा चाहिँ याद राख्नु है। अब क्वेसनलाई चेन्ज गरे एक्स स्क्वायर गरिदिउँ भने हाम्रो के हुन्छ, एक्स 2r हुन्छ। यहाँ पनि माइनस 2r हुन्छ, माइनस 2r हुन्छ, माइनस 3r यता गएपछि 6r इक्वल टु 2 छ। अब सब r को ठाउँमा 2 हाल्छौँ, के को ठाउँमा 2 हाल्छौँ। ठिक छ, के को ठाउँमा 2 हाल्छौँ। 5 3 र 5 2 एउटै कुरा हो, यानी कि के स्क्वायर इक्वल टु 9, के इक्वल टु प्लस माइनस 3 यसरी आयो। अब के हेर जस्तै सिएनआर छ नि, हो सिएनआर र सिएन माइनस आर एउटै कुरा हो, यानी कि सी 15 10 र सी 15 5 एउटै कुरा हो है। यो कुरा याद राख्नु। कम्बिनेसन यदि गरेको छ भने कम्बिनेसनमा यो कुराहरू छ। फाइन्ड द मिडल टर्म और टर्म्स इन द एक्सपेन्सन अफ दिस। हामीले के मिडल टर्म गरेको छैनौँ। फाइन्ड द टर्म, अरे बाफ रे, अहिलेसम्म त मिडल टर्ममै गरेको छैनौँ। 4वटा क्वेसन मिडल टर्मको गरिहाल्छौँ। एकछिन त्यसपछि मिडल टर्म फर्स्ट भिडियोमा हामीले गरेको थियौँ। अब यहाँ चाहिँ 4वटा क्वेसन मिडल टर्मको गरौँ। आफ्टर द्याट हामी प्रुफवाला क्वेसन गर्छौँ। प्रुफवाला क्वेसन भनेको 1 प्लस एक्स को पावर 2 एन विल बी इक्वल टु 1.35 बाई एन फ्याक्टोरियल 2 फ्याक्टोरियल यताउता जुन थियो नि, हो त्यो वाला गर्छौँ। ओके, फाइन्ड द मिडल टर्म। मिडल टर्म फाइन्ड गर्दा सिम्पल 1-2 कुरा याद राख्नुपर्छ। के भन्दा हेर, पहिला ए प्लस बी होल स्क्वायरको एक्सप्यान्ड गर्नु र ए प्लस बी होल क्युबको के हुन्छ, बी स्क्वायर ए क्यूब प्लस 3a स्क्वायर बी प्लस 3ab स्क्वायर प्लस बी क्यूब। यहाँ मिडल टर्म दुईवटा आयो र यहाँ मिडल टर्म हाम्रो एउटा मात्रै आयो। यदि यो इभेन छ भने एउटा मात्रै मिडल टर्म आउँछ, अड छ भने 2वटा मिडल टर्म आउँछ, इभेन छ भने ओन्ली 1 मिडल टर्म। बेसिक एन्ड वान अफ द मस्ट के भन्नु युजेबल एक्जाम्पल हो जुन कि हामी यसरी गर्छौँ। या अड छ भने अडमा एउटा मात्रै इभेन छ, इभेनमा एउटा मात्रै मिडल टर्म हुन्छ। त्यो मिडल टर्म कुन टर्म हुन्छ भन्दा जस्तै यहाँ 2 छ नि, 2 डिभाइडेड बाई 2 कति हुन्छ, 1 प्लस 1th टर्म, यानी कि n बाई 2 प्लस 1th टर्म हुन्छ। यानी कि 18 छ भने 18 बाई 2 प्लस 1th टर्म, यानी कि 10th टर्म। अब 10th टर्म इज मिडल टर्म भन्छौँ। अब 10th टर्म फाइन्ड गर्दा हामीले t9 प्लस 1 लेख्नुपर्छ, हो r प्लस 1 गर्नुपर्छ। c n r x r 1 बाई x x n माइनस r 1 बाई x r के लेख्छौँ, 18 फ्याक्टोरियल बाई 9 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल हो, इन्टु x को पावर 9 बाई 1 बाई x को पावर 9, यानी कि 18 फ्याक्टोरियल बाई 9 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल विल बी आवर मिडल टर्म। एन्ड मिडल टर्मको एन्सर फेरि तिमीहरू अत्तिन थाल्यो, अत्ति नै होइन।
जब अब अर्को क्वेसन गर्छौँ त्यसपछि सब कन्फ्युजन अझै टाढा जाँदै जान्छ। के छ 2x + 1/x को पावर 17 2x + 1/x को पावर 17। अब यो रट्नु सट्नु पर्दैन, मैले रटेको थिइनँ। के छ 3 + 1/2 सेकेन्ड टर्म र सेकेन्ड टर्म + 1 टर्म थर्ड टर्म, यानी कि मजाले हेर सेकेन्ड टर्म र थर्ड टर्म। अब 17 छ भने 17 को टर्महरु निकाल नि त पहिला। यसलाई म मेट्दिन फेरि पनि, यसले तिमीहरुको कन्सेप्ट बुझोस्। 17 छ भने 17 + 1/2 यानी कि 9th टर्म र 9 + 1 17 + 1/2 + 1 9th या र अर्को 10th टर्म। अब 9th टर्म हामी कसरी निकाल्छौँ t8 + 1 गर्छौँ। मजाले बुझ। rth टर्म भनेको r, nth टर्म भनेको r + 1 n भन्दा 9 छ भने यहाँ 8 + 1। अब सबमा 8 लाग्छ। जस्तै 8 भने फेरि धेरै कन्फ्युजन पनि हुने होइन। 9th टर्म र 10th टर्म निकाल्न सिक्यौँ भने अब भयो 9th टर्म, त्यसपछि 10th टर्म हामीलाई निकाल्ने फर्मुला थाहा छ। t9 + 1 विल बी इक्वल टु 8th टर्म कति छ c 17 8 2x 17 - 8 × 1/x 8 हो, यति नै हाम्रो हो। अनि त्यसपछि 10th टर्म भनेको c 17 9 9 + 1 हो नि त 10th टर्म, गरेकै छौँ धेरैपल्ट। ओ सेट 2x 17 - 9 1/x को पावर 9। यदि nth टर्म निकाल्न आयो भने यो हामी मिडल टर्म पनि निकाल्न सक्छौँ। ओके, दिस इज आवर फाइनल आन्सर। यसलाई सल्भ गर्नुपर्छ। सल्भ गरेर दुईटा मिडल टर्म यसको आउँछ यदि अड छ भने, यो कुरा याद राख। र अब जुन दुईटा क्वेसन छ त्यो कन्सेप्ट बेस्ड क्वेसन छ 7 नम्बरको। हेर यहाँ nth टर्म निकाल्न हामीले सिक्नुपर्छ है। अलिकति फोकस गरेर हेर है, अरू केही पनि छैन। यहाँ एक त नेगेटिभ छ, अर्को छ योभन्दा अगाडि भिडियोहरू जसले हेरेको छ नेगेटिभ सिगेटिभको कन्सेप्ट सबै बुझिहालेको छ। र जतिजनालाई अलिअलि डाउट छ तिनीहरूले यसलाई अलिकति फोकस गरेर यो क्वेसन हेर। यो क्वेसन अलिक मजाले गर्छौँ। जस्तै 2n + 1 छ हाम्रो। 2n + 1 इज अभियसली आवर अड नम्बर। त अड नम्बरमा हामीले के लेखेको थियौँ भने 2n + 1 + 1 2n छ भने nth टर्म छ भने n + 1/2 एउटा यो टर्म। अर्को टर्म हामीले के गरेको थियौँ, सपोज 2n + 1 + 1/2 छ +1 यो टर्म, यानी कि यो टर्म र यसको +1 टर्म। बुझ्यौ? वी हैव टू टर्म्स। एउटा अड छ भने जस्तै यो टर्म हो 2n + 1 त टर्म हो नि, यसमा 1 जोडेर 2 यो टर्म भयो। अर्को यो त टर्म हो नि एउटा +1th टर्म है। पहिला यो टर्म निकालौँ त्यसपछि +1th टर्म निकालौँ। अड हो दुईटा हुन्छ किनभने 2n 2 मा कुनै नेचुरल नम्बरले मल्टिप्लाई गरेर 1 जोड्यो भने त्यो अड हुन्छ। 2 × 8 16 + 1 17 जुन सुके जोडौँ। र यसको प्रोफेसनल टाइप हामीले योभन्दा अगाडिको दुईटा क्वेसनमा गरिसकेको छौँ। अब यहाँ फेरि फोकस गर्ने मेरो के एम हो भने सब लेभलको स्टुडेन्टले इजिली बुझोस् है। त्यसैले र बुझेको छैन भने फेरि म भन्दैछु कमेन्ट गर्नु। यस्तो व्हाट्सएपहरू नम्बर सेयर भएकै छ सबमा। धेरै स्टुडेन्टहरू जस्तै 100+ स्टुडेन्टहरू व्हाट्सएपमा जहिले डाउट सोधिरहेको हुन्छ। रिप्लाई अलिक ढिलो आओस् छिटो आओस् तर सबैको रिप्लाई आउँछ। र जस्तै 4-5 जना 7 जनाको सेम डाउट छ भने युट्युबमा बनाएर त्यसलाई अनलिस्ट गरेर उनीहरूलाई मात्रै पर्सनली सेयर गरिन्छ। 10-15 जनाले जे पठाइदिन्छु। अब यो प्लान गरेको छु जति स्टुडेन्टहरूले डाउट धेरै जस्तै 10वटा स्टुडेन्टहरूले सेम कुरामा प्रब्लम हुँदैछ भने नि उनीहरूलाई स्पेशल भिडियो नै आउँछ र युट्युबमै अपलोड हुन्छ। किनभने 10 जनाले प्रब्लम छ भने झन् कतिलाई त्यस्तो प्रब्लम होला। ओके, अब यहाँ हेर मिडल टर्म आर
n+1 टर्म र त्यसपछि मिडल टर्म हाम्रो यहाँ दुईटा छ, एउटा n+1 टर्म र n+2 टर्म। नाउ केही छैन, नम्बरको ठाउँमा n+1 टर्म इक्वल टु t n+1 n+1 टर्म भने जस्तै 7th टर्म निकाल्दा हामीले के गर्थ्यौँ मजाले हेर, t 7 - 1 + 1 गर्थ्यौँ, यानी कि t 6 + 1th टर्म गर्थ्यौँ नि त, 6 + 1 r+1 गर्थ्यौँ। यहाँ के छ n+1 छ भने n+1 बाट 1 घटाऊ +1, यानी कि n+1 टर्म हो। r यो n भनेको r हो, हामीले n+1 निकाल्दैछौँ तर n r को ठाउँमा n मात्रै हाल्न पर्छ। जस्तो योभन्दा अगाडि क्वेसनहरू गर्दै थियौँ, अब हामी के लेख्छौँ भने यो एक्सपान्सनमा हेर मजाले हेर, c n बाई r, अलिकति ध्यान दिएर हेऱ्यौँ भने c nr यस्तो लेख्न सकिन्छ नि, हो cnr x बाई a को पावर n, यानी कि 2n + 1/1 माइनस n इंटू a बाई x को पावर हामी के लेख्छौँ यहाँ भन्दा a बाई x को पावर n, सब कुरा सेम छ तर यहाँ बिचमा नेगेटिभ आइदियो। नेगेटिभ भने के हो भने यो n यानी कि -a बाई x को पावर n हुन्छ नि त, -1 को पावर n हामी लेख्छौँ। अब n के हो त्यो हामीलाई थाहा छैन, थाहा पाउनु पनि छैन। n यदि पोजिटिभ छ भने ठिक छ, पोजिटिभ छैन भने पनि केही छैन, ठिक छ। ओके, अब यसलाई हामी के लेख्छौँ भने 2n + 1 को फैक्टोरियल बाई n को फैक्टोरियल इंटू 2n + 1 माइनस n भनेको n + 1 को फैक्टोरियल, ठिक छ, इंटू x 2n माइनस n भनेको n + 1 बाई a, n + 1 इंटू a n बाई एक्स n - 1 को पावर n। अब यसलाई लेख्न सक्छौँ हामी 2n + 1 को 1 n फैक्टोरियल बाई n + 1 फैक्टोरियल। अब x बाई a, सबभन्दा अगाडि हामी के लेख्छौँ -1 को पावर n। एउटा टर्म यो आयो, यो टर्मलाई मजाले हेर के गरे, कस्तो कस्तो गरे, सिम्पल फर्मुलाहरू मात्रै युज भएको छ। जुन बेसिक फर्मुलाहरू हामी जहाँ पनि युज गर्दै थियौँ त्यहीहरू मात्रै युज भएको छ। कपी गरिहाल मजाले, कपी गरिसकेपछि अब n+2th टर्म, n+2th टर्म निकाल्न हामी के गर्छौँ t + 1, यो भनेको r+1 हो। अब सबमा 2n + 1 इंटू n + 1 x बाई a 2n + 1 माइनस n + 1 a बाई x -1, यसको पावर जे हुन्छ नि -1 को पावर पनि त्यही हुन्छ, किनभने x माइनस y छ नि त, x प्लस माइनस y गर्न सक्थ्यौँ, -a बाई x को पावर n, त -1 लाई बाहिर निकाल्थ्यौँ, क्लियर देखिन्छ। ओके, अब यसलाई सिम्पली हामी सल्भ गर्छौँ। ठिक छ, यति इन्टु
ए बाई एक्स एन्ड दिस इज आवर क्यामेरामा पनि आइसक्यो मिडल टर्म। म अलिकति पानी खान्छु तबसम्म तिमीहरू यसलाई एकपल्ट मजाले हेरेर फेरि क्याल्कुलेट गर्न सक्छौ। ओके, अर्को क्वेसन छ ax माइनस 1 बाई ax 4 नंबर हेर। 1 बाई ax को पावर छ 2n। यो इभेन हो, इभेनमा एउटा मात्रै मिडल टर्म हुन्छ, त्यो के हो भन्दा 2n बाई 2 प्लस 1th टर्म हुन्छ, यानी कि n प्लस 1th टर्म। अब n प्लस 1th टर्म हाम्रो के हुन्छ भन्दा t n प्लस 1 नै लेख्छौँ, सब c 2nn ax बाई 2n माइनस nn इंटू ax बाई n इंटू माइनस 1 बाई n। अब के लेख्छौँ n बाई n n an xn इंटू 1 बाई इंटू माइनस 1 को पावर n। अब यसलाई लेख्छौँ माइनस 1 एंड दिस इज आवर सिम्पली मिडल टर्म। केही त्यति धेरै गर्नु पर्दैन, माइनस 1 को पावर n 2n बाई n n n n n छ। सिन्स यहाँसम्म गरिसक्यौँ भने अब सबैको एप्लिकेसन एउटै क्वेसनमा हुन्छ। जस्तै क्वेसन नम्बर 8 र 8 9 10 त त्यस्तै 8 हेर अनि 11 हेर। क्वेसन नम्बर 11 मा के छ भने क्वेसन नम्बर 11 अर्को भिडियोमा हुन्छ होला या दुईटा भिडियो पनि लाग्न सक्छ। क्वेसन नम्बर 11 बाट एउटा पनि क्वेसन यस्तो छ जुन कि मतलब त्यहाँ क्वेसन नम्बर 11 बाट कुनै वर्ष यस्तो खाली जाँदैन, एउटा न एउटा क्वेसन सोध्छ नै है। ओके, र चाहे जस्तो सुकै खराब स्थिति होस् जेसुकै होस् स्टुडेन्टहरुको एउटा क्वेसन नम्बर 11 बाट सोधेकै हुन्छ। तर 11 भन्दा अगाडि हामी 8 नम्बरको गरौँ। 8 नम्बर पनि बहुत इम्पोर्टेन्ट छ, 8 नम्बरबाट पनि सोधिने चान्स हुन्छ र 11 मा पनि 8 कै कन्सेप्टहरु छ, त्यसैले 11 लाई सोध्छ र 11 ले सब कन्सेप्ट बेसिस समेटेको छ। तर 8 को हेरौँ मज्जाले। अब हेर 8 को ए सर यस्तो त यो क्वेसन पो हो त, अब बल्ल हामी बाइनोमियल पढेको जस्तो फिल हुँदैछ, जस्तो फिल भयो होला। यो क्वेसन म्याक्सिमम टाइम एक्जाममा सोधेको छ, यस्तो टाइपकै सोधेको हुन्छ। 11 नम्बर क्वेसन त 7 8 वटा कतिवटा छ एच सम्म, र त्यो म्याक्सिमम टाइम सोधेको छ। तर यहाँ पनि त्यसकै कन्सेप्टहरु युज हुन्छ। अब यसको मिडल टर्म यो हो भनेर प्रुभ गर्नुस्। प्रुभ अब क्वेसन आन्सर दुईटै छँदैछ, प्रुभ हामीले गर्नु छ। ओके, सोलुसन even therefore n plus 1th term is middle term हो t n plus 1th term equal to t n plus 1 rth term, यानी कि r plus 1 term equal to n plus 1 हैन, यो r हो यो 1 हो। हामीले फेरि टर्म निकाल्न सिकेको छैनौं भने घाटा लाग्छ, घाटा हुन्छ क्या गर्दा। टर्म निकाल्न मजाले सिकेको छ भने अब हामी फर्दर अगाडि बढौँ। t n plus 1 टर्म c nr, यो r plus 1 हो नि त, c nr के छ 1 को पावर 2n माइनस n, जेसुकै लेख न 1 नै हुन्छ, त्यही पनि स्टेप अलिकति फलो गर्दिम न। x को पावर n, x को पावर r 2n बाई nn। ध्यान दिएर हेर,
एक्सको पावर एन। अब हामीले प्रुभ यहीँ सबै कुरा लुकेको छ, हामीलाई प्रुभ गर्नु छ यति यति यति, र पहिला 2 को पावर एन र तल एन फ्याक्टोरियल मात्रै चाहिएको छ। पहिला हामी के गर्छौँ, यसलाई फ्याक्टोराइज गरौँ न त। 2n इन्टु 2n माइनस 1 इन्टु 2n माइनस 2 इन्टु डट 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 4 3 2 1 बाई n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल एक्सको पावर n। एक्सको पावर n चाहिएको छ, यसलाई जस्ता त्यस्तै छोड्ने। अब हामीलाई के चाहिएको छ भने, ध्यान दिएर अलिकति फोकस गरेर हेरौँ भने, र यसलाई अर्को अर्डरमा लेखौँ न त 1 2 3, किनभने 1 3 5 को टर्ममा लेखेको छ। 4 इन्टु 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 सबमा इन्टु छ, फेरि 2n माइनस 2, यो फ्याक्टोरियल होइन इन्टु हो सबै, एकअर्कालाई मल्टिप्लाई गर्दै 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 गएको छ। 2n माइनस 2, 2n माइनस 1, 2n बाई n फ्याक्टोरियल अनि यता चाहिँ एक्सको पावर n छ। अब हामी के लेख्छौँ भने 1 3, किनभने हामीलाई जे दिएको छ त्यो पहिला लेखौँ। 5 डट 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 2n माइनस 1 सम्म हो। अड नम्बरलाई चाहिँ हेर, जस्तै ए बी सी डी ई एफ जी एचहरू छ, यो बिच बिचको निकाल्यौँ, ए सी ई जी, अनि अर्को पनि त इन्टु नै हुन्छ, इन्टु बी डी एफ एच हो। यो सब फेरि मल्टिप्लाईमै छ, तर ब्र्याकेटमा यत्तिकै लिएको हामीले, इन्टु सब मल्टिप्लाईमा छ, ब्र्याकेटमा लिएर अलिकति क्लियरिफाई होस् भनेर। अब के छ, 2 4 6 डट डट 2n माइनस 2 र 2n यति छ। एक्सको पावर n जे छ छँदैछ बाई हाम्रो n फ्याक्टोरियल। हामीलाई जे प्रुभ गर्न देख्छ सब कुरा आइसक्यो। हेर के प्रुभ गर्न देख्छ र के आयो, यहाँ अलिकति वाच गऱ्यौँ भने हामीलाई प्रुभ गर्न यो दिएको छ, यो टर्म आइसक्यो। ध्यान फोकस गरेर हेर, मेरो फोकस यहाँ छ। अब तिमीहरूमा इन्ट्र्याक्सन यता यता गर्दै गयो भने मेरो फोकस पनि यहाँ डाउन हुनसक्छ, त्यसैले म अलिकति। अब त्यसपछि यो छ, एउटा n पनि छँदैछ, xn छँदैछ। अब एउटा n हट्नु छ र 2 को पावर n आउनु छ, भनेको मतलब के हो भने 2 4 6 8 यताउता छ नि, यसलाई हामी के लेख्न सक्छौँ, 1.3.5 डट डट 2n माइनस 1 इन्टु यहाँबाट 2 कमन लिन्छौँ हामी, एउटाबाट 2 कमन लिन्छौँ। अब जस्तै 2 प्लस 4 प्लस 6 प्लस 8हरू भएको भए हामीले 2 कमन लिँदा के हुन्थ्यो, 1 प्लस 2 प्लस मजाले हेर 3 प्लस हो नि, यही हो नि, 2 कमन 2 4 एकछिन क्यामेराको भिजिबिलिटी ओके, प्लसमा तर मल्टिप्लाई छ 2 इन्टु 4 इन्टु 6 इन्टु 8 इन्टु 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 2n सम्म छ भने हामीले यहाँबाट पनि 2 कमन लिन्छौँ, यहाँबाट पनि 2 कमन लिन्छौँ, यहाँबाट पनि 2 कमन 2 सबैबाट एउटा 2 लिनुपर्छ, 1 2 3 4 यसलाई बनाउन हो। सबैबाट 2 लिम भने त्यो 2 लाई हामी 2 इन्टु कतिवटा 2 लिम n वटा, त जतिवटा 2 लिन्छौँ 2 को पावर त्यति हुन्छ, त n वटा 2 लिम भने 2 को पावर n, 2 को पावर n हुन्छ यहाँ 1 इन्टु 2 इन्टु 3 इन्टु डट डट n सम्म। फेरि म भन्दैछु 1 इन्टु 2 3 डट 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 यहाँ n सम्म डिवाइडेड बाई n फ्याक्टोरियल इन्टु x को पावर n। यो n फ्याक्टोरियल र 1 2 3 4 n सम्म कट छ। अब हाम्रो यहाँ के बचेको छ भने 1 3 5 2n माइनस 1 हो इन्टु 2n इन्टु xn बाई n को फ्याक्टोरियल विच इज मिडल टर्म प्रुभड। अब फेरि धेरैजनाले यहाँ पनि दिक्कत फिक्कत के हुँदैछ भने एउटा योमा मात्रै दिक्कत हुनसक्छ, त्यसलाई पनि क्लियरिफाई गर्ने कोसिस त गरेको छैन भने एकपल्ट दुईपल्ट तीनपल्ट चारपल्ट पाँचपल्ट कतिपल्ट गर्न सक्छौ, त्यतिपल्ट गर है। अब अर्को क्वेसन छ सिमिलर टाइपको 1 माइनस 1 x माइनस 1 बाई x को पावर 2n x माइनस, र यो क्वेसन पनि धेरै राम्रो छ, x माइनस 1 बाई x को पावर 2n विल बी इक्वल टू 135 2n माइनस 1 n फ्याक्टोरियल अरे माइनस 2 को पावर 1 माइनस 2 को पावर n 135 दिस दैट गर्दै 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 माइनस 2 को पावर n छ, यहाँ चाहिँ xn पनि छैन। अब यसलाई नि प्रुभ गर्न हामीले
2n छ भने मिडल टर्म एउटा मात्रै हुन्छ, यहाँ 1 माइनस x को पावर 2n यति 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 n प्लस 1 यति नै हुन्छ। ठिक छ, n प्लस 1 टर्म नै हुन्छ, सबै कुरा सेम हुन्छ किनभने र यसमा अड दियो भने दुईटा रुट आउँछ, सरी दुईटा मिडल टर्म आउँछ, तर 2n दिएको छ इभन एउटा मिडल टर्म हुन्छ। अलिकति फोकस गरेर हेर्नु भने हेर कति सिम्पल छ, अघिको क्वेसन भन्दा नि सिम्पल लाग्छ यो। अब हामी n प्लस 1 के गर्छौँ यसलाई c 2nn इन्टु 1 त 1 नै गयो 1 बाई x को पावर n इन्टु माइनस 1 को पावर n। फोकस गरेर हेऱ्यौँ भने यो यति नै हुन्छ र हामीलाई प्रुभ गर्न कति -2 को पावर n दिएको छ, पछि हामी प्रुभ गर्छौँ त्यसलाई। पहिला हामी यसलाई लेखौँ त्यही अघिकै टर्ममा, यसको फ्याक्टोरियल के हुन्छ 2n बाई n इन्टु n 1 बाई x को पावर n इन्टु माइनस 1 को पावर n के छ यहाँ -2 को पावर n है। प्रुभ गर्न यति दिएको छ, हामी यसलाई पहिला क्याल्कुलेट गरौँ त्यही टाइपले के छ n। अब यसलाई सिम्पली हामी अलिकति फोकस गरेर हेऱ्यौँ भने सब कुरा क्लियर हुँदै जान्छ। यसलाई अघिकै टर्ममा एउटा हामीलाई तल n फ्याक्टोरियल एउटा मात्रै छ, त यसलाई पहिला के गरौँ भने नि यो छ, त्यसपछि अर्को छ हाम्रो 2 इन्टु 4 इन्टु 8 इन्टु 6 8 10 गर्दै गर्दै 2n बाई n फ्याक्टोरियल x को पावर माइनस n माइनस 1 को पावर n। ठिक छ, अब 2n माइनस 1 आयो इन्टु यसलाई गरिब भने के हुन्छ यो 2 को पावर n लिम भने 1 2 3 डट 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 n सम्म बाई n फ्याक्टोरियल कट छ x को पावर माइनस n माइनस 1 को पावर n। अब 1 3 5 डट डट 2n माइनस 1 इन्टु 2n x को पावर माइनस n माइनस 1 को पावर n बाई n फ्याक्टोरियल। अब ध्यान दिएर यति सबैलाई -2 को पावर n भनेको छ। यहाँ हामी के गर्न सकिन्छ भने यसलाई मात्रै म चेन्ज, यो त आइसक्यो हाम्रो, यसलाई चेन्ज गर्छौँ के हुन्छ -2 को पावर n, किनभने हेर a को पावर n इन्टु b को पावर n के हुन्छ a इन्टु b को पावर n 2 को पावर n इन्टु माइनस 1 को पावर n 2 इन्टु माइनस 1 को पावर n, यानी कि -2 को पावर n इन्टु x को पावर माइनस n भनेको 1 बाई x। यहाँ चाहिँ हाम्रो x पनि हुन्छ, एकछिन प्रुफमा छैन तर x बट x पनि हुन्छ है, यहाँ बाई x लेख या फिर यहाँ नै x लेख्न सकिन्छ र यति नै हाम्रो प्रुफ हो। सिम्पली अरू केही पनि गर्नु छैन, यही एउटा दुईटा जुन कुराहरू छ जसलाई मध्यनजर नगरिकन। अब यो 2 हामीले यहाँ के गर्थ्यौँ 2 कमन लिएर 1 इन्टु 2, अरे बेवकुफ हौ 2 प्लस 4 प्लस 6 प्लस यस्तो भएको भए पो 2 कमन लिएर 1 प्लस 2 प्लस 3, माइन्ड नगर्नु है यस्तो कुराहरू, सरी कसैलाई हर्ट भएको छ भने ल हेर जस्तै यस्तो छ, यदि त्यही 2 इन्टु 4 इन्टु 6 इन्टु 8 छ भने नि 2 इन्टु 1 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 2 इन्टु 4 यस्तै गर्दै गर्छ नि त। अब 1 2 3 4हरूलाई एक ठाउँमा इन्टु गर्दै गयौँ भने त 2 पनि त कति धेरै 2 इन्टु 2 इन्टु 2 कतिवटा 2 हुन्छ n वटा, त के गर्छौँ 1 इन्टु 2 इन्टु 3 इन्टु 4 अनि यहाँ अगाडि नै 2n हालिदिन्छौँ। यसरी सिम्पली यो क्वेसन पनि हुन्छ हाम्रो सल्भ, एकदम सिम्पल खालको क्वेसनहरू छ। यस्तो स्ट्र्याटेजी र बेसिक कन्सेप्टहरू मजाले मध्यनजर राखेर गऱ्यौँ भने सबै क्वेसनहरू सिम्पली सल्भ हुन्छ। ओके, मैले सोचेँ अब 2 3 जे क्वेसन गराइदिउँ, तर 2 3 क्वेसन गराएर हुँदैन,
यो क्वेसनलाई मजाले प्र्याक्टिस गर अनि त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ। र जुन पनि च्याप्टर कसैले सुरुदेखि लास्टसम्म हेरेको छ भने म्याथमा त सब कुरा कम्प्लिट हुन्छ उसको। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, थ्याङ्क यू सो मच फर सपोर्टिङ अस एन्ड थ्याङ्क यू सो मच फर एभ्रिथिङ है। ओके, र हाम्रो सब्सक्राइबर एउटा राम्रो रेटमा बढ्दैछ यो 7, 8, 10 दिनमा। सो सबैजनाले धन्यवाद। जतिजना धेरैजना यस्तो स्टुडेन्टहरू हुनुहुन्छ 4-5 जना जोसँग अहिले पनि कुराकानी भइरहन्छ। मेरो सब्सक्राइबर 100 भन्दा कम थियो त्यतिखेर नै उनीहरूले युआर बेस्ट टिचर दिस द्याट भनेर मोटिभेट गर्दै गर्दै आउनुभएको छ। म उहाँहरूलाई केही दिनपछि मेन्सन गर्छु है। ओके, मेन्सन भन्दा पनि हृदयबाट थ्याङ्क यू सो मच। र अब मेरो एम यही हो, फ्री एजुकेसन सबलाई होस्। जो नुक एन्ड कर्नरमा छ हाम्रो कन्ट्रीको उनीहरूले पनि फ्री एजुकेसन मजाले पाओस्। र कुनै कुराको कहिले यदि कसैले भन्छ भने पे गर, या फेरि यस्तो भिडियो हालिदिएको छु 2टा भिडियो हेर्छ त्यसपछि पे 100 रुपिस देन यु विल सी द होल सिलेबस अफ दिस च्याप्टर दिस द्याट। तिमीहरू टेन्सन नलियो, जति सक्दो हुन्छ म फ्री सबै कुरा। युट्युब त फ्री छ नि हो। र युट्युबले अलिअलि इन्कम पनि दिन्छ टिचरहरूलाई। यदि मैले राम्रो कन्टेन्ट बनाएँ भने त्यो अलिअलि इन्कम र धेरैजना स्टुडेन्टले हेऱ्यो भने त्यही अलिअलि त धेरै भइहाल्छ मेरो लागि। इनफ भन्दा पनि स्टुडेन्टलाई चाहिँ फर्स्ट सबै कुरा क्लियर होस्, सब कुरा राम्रो होस्। त्यसपछि अब हामी केही दिनमा कोचिङ इन्स्टिट्युट खोल्छौँ। यदि जो विराटनगरको हो भने त्यहाँ मजाले सबभन्दा कम फीमा भन्दा पनि सबभन्दा क्वालिटी एजुकेसन हामी दिन्छौँ। र जसको फ्यामिली कन्डिसन जस्तो छ त्यो अनुसारले हामी फी पनि, यदि उहाँको बुवा आमाहरू आएर फ्यामिली कन्डिसनको बारेमा वर्णन गर्नुभयो भने कन्फर्म हामी कम फीमा गर्छौँ। र मेन एम यही हो, बेस्ट एजुकेसन दिने। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जति साथीहरू हुन्छ उनीहरूलाई सेयर गर्दा हुन्छ, सेयर गर्नुहोस् है। र आफ्नो जो रिलेटिभहरू छ क्लास 8 देखि 12 सम्म, अहिले चाहिँ 12 को म्याथ फर्स्टमा कम्प्लिट गरिहालौँ। त्यसपछि 11 को त अब म्याथ फिजिक्स केमिस्ट्री सँगसँगै जान्छ। 11 को स्टुडेन्टको लागि अलिक बोनस छ। र दसैँको बिचमा मैले सोचेको छु 12 को फुल केमिस्ट्री नै कम्प्लिट गरिदिने। र त्यसरी अब फिजिक्स पनि हुन्छ। र अब जब ओल्ड इज गोल्ड बुक अहिले बजारमा आएको छैन र पुरानो ओल्ड इज गोल्डबाट फेरि फिलै आउँदैन क्या। नयाँ ओल्ड इज गोल्ड बजारमा आएको छैन। बजारमा जुन दिन नयाँ ओल्ड इज गोल्ड आइहाल्छ त्यो दिनदेखि ओल्ड इज गोल्डकै प्रायः क्वेसनहरू पनि हामी गर्छौँ। तर कन्सेप्टको लागि पहिला एकपल्ट भिडियो हेर्नु आवश्यक हुन्छ सबै स्टुडेन्टहरूलाई। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। फेरिदेखि म भन्दैछु, र नलेज जति हामी सेयर गर्छौँ हाम्रो लागि नि बेनिफिट र उनीहरूको लागि पनि बेनिफिट छ। सबैजनालाई सेयर गर। टेक केयर, राम्रोसँग सुत्नु। 6-7 घन्टाको चाहिन्छ स्लिप है। म स्पोर्ट्सम्यान पनि हो, क्रिकेट प्लेयर, क्रिकेट खेल्छु प्रदेश 1 को। सो सबभन्दा मेन मेडिसिन भनेको हाम्रो अलिअलि एक्सर्साइज गर्नु। हेल्दी माइन्ड लिभ्स इन अ हेल्दी बडी भनेर भनिन्छ। अलिअलि एक्सर्साइज गर्नु। एक्सर्साइजले के गर्छ भने राम्रो खालको निन्द्रा पनि दिन्छ, रिल्याक्सवाला निन्द्रा। र त्यसपछि र एउटा कुरा, जब धेरै स्टुडेन्टलाई निन्द्रै लाग्दैन, राति 2-3 बजे निन्द्रा लाग्छ, फेरि 12-1 बजे फेरि यहाँ हाम्रो स्टार्ट भइदिन्छ कलेज 6 बजेदेखि। सो उनीहरू के गर्ने हो भने जतिखेर निन्द्रा लाग्दैन सबभन्दा हार्ड जुन टपिक छ त्यो टपिक पल्टाएर तिमीहरू हेर्न थाल। सबभन्दा हार्ड टपिक हेऱ्यो भने अटोमेटिक या त हार्ड टपिक पढिन्छ, पढेपछि मनमा अलिक सुकुन हुन्छ, त्यसपछि निन्द्रा आफै लाग्छ। या फेरि निन्द्रा लागेन भने हार्ड टपिकहरू पढ्यो भने बेनिफिसियल पनि हुन्छ। र निन्द्राले जति हामीलाई के भन्छ इफेक्ट गर्छ नि हेल्थमा, त्योभन्दा धेरै राम्रो हामीलाई त्यो हार्ड टपिक बुझेपछि हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब धेरै भयो भाषण भुषण होइन। अब सबैजना अर्को भिडियोको वेट गरौँ र यस्तै सपोर्ट गरेर राखौँ। थ्याङ्क यू सो मच। आई एम सेटिस्फाइड विथ दिज मेनी स्टुडेन्ट्स है। थ्याङ्क यू।